यो जुन अहिले तपाईको हामी म प्राय प्राय भनिरहने गर्छु हामी हाम्रो जातीय अस्तित्व र चिन्हारीको लागि हामी अति भावनावादी भयौँ पहिला अनि अति भावनावादी भएर चाहिँ हामीले चाहिँ धेरैवटा चाहिँ आन्दोलनहरू गऱ्यौँ लडाइँ पनि लड्यौँ तर त्यो आन्दोलन र त्यो लडाइँहरू योजना विहीन भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो त्यति बेला त्यो आन्दोलन सकेर चाहिँ हामी हत्तु भएर चाहिँ पसिनै पसिना भएर चाहिँ एकदमै चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ देख्यौँ हामी जहाँ थियौँ त्यहीँ रहेछौँ ट्रेडमिलमा हिँडेको जस्तो ट्रेडमिलमा जसरी हिँड्दाखेरि चाहिँ अब मान्छे हत्तु हुन्छ होइन अनि तपाईँको गल्छ तर मान्छे जहाँको त्यही हुन्छ त्यो प्रकारको चाहिँ हाम्रो चाहिँ अति भावनावादी आन्दोलनहरू चाहिँ त्यो प्रकारले चाहिँ तपाईँको चाहिँ ट्रेडमिलमा हिँडेको जस्तो चाहिँ मलाई अनुभव लाग्यो र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ नयाँ प्रकारले चाहिँ अब हाम्रो जाति र अस्तित्वलाई चाहिँ बचाउनको लागि हाम्रो जातित्वलाई बचाउनको लागि चाहिँ हामीले भाषा संस्कृति साहित्य कलालाई चाहिँ सम्पूर्ण यो चिज चाहिँ मेरो भनाइअनुसार चाहिँ म के भन्न व्यवहारिकतामा चाहिँ साँच्चै नै हामीले जातिलाई माया गर्नुको लागि भने चाहिँ हाम्रो भाषा संस्कृति साहित्यलाई चाहिँ जगेरा गर्नुपर्छ र जगेरा गर्नुको लागि चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अहिले माध्यम चाहिँ सूचना अनि संस्कृति विभाग एउटा ठुलो माध्यम भएको छ अनि विशेष कुरा के छ भन्दाखेरि हाम्रो कलाकारहरूले साहित्यकारहरूले तपाईँको सङ्गीतकारहरूले जुन प्रकारको चाहिँ एउटा उहाँहरूले चाहिँ भावनाको बिजन भावनाको बीज रोपेको छ त्यसलाई चाहिँ मलजल हाल्ने काम चाहिँ हाम्रो सूचना अनि संस्कृति विभागले चाहिँ गर्नेछ भन्ने चाहिँ मलाई लागेको छ केही नयाँ योजनाहरू बनाइरहनु भएको छ कि विशेष चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् हाम्रो पहाड अति नै सुन्दर छ प्राकृतिक रूपले प्रकृतिको अब एकदमै सुन्दर छ जसरी म प्राय प्राय भनि परिरहन्छु तपाईँको के छ भन्दाखेरि चाहिँ हामी सुकुनाबाट जब उकालो आउँछौँ सुकुनाबाट उकालो आउँदाखेरि तपाईँको तिन चार वर्ष मधेसमा बसेको मान्छेहरू चाहिँ जब सुकुनादेखि उकालो आउँछ त्यति बेला आउँदाखेरि चाहिँ उसलाई चाहिँ साँच्ची नै चाहिँ महास्वर्गमा स्वर्गमाको जस्तो अनुभव हुन्छ हरियाली डाँडा काँडा त्यो तपाईँको चाहिँ प्लेन्स मात्रै देखेको मान्छेलाई चाहिँ अनि साँच्चै नै चाहिँ हाम्रो पहाड चाहिँ साँच्चै नै सुन्दर छ अनि हामीले यो प्रकृतिलाई नै चाहिँ प्रयोग गरेर चाहिँ हामीले यसलाई चाहिँ रोजगारको माध्यम बनाउन सक्छौँ र त्यसरी नै चाहिँ अहिले मैले म सूचना अनि संस्कृति विभागको चाहिँ एउटा कार्यकारी सभासदको हैसियतमा चाहिँ अहिले मैले के भने के सोचेको छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पर्यटनलाई चाहिँ हामीले संस्कृतिसित जोडेर हाम्रो संस्कृति संस्कार र संस्कृति जोडेर चाहिँ सांस्कृतिक पर्यटन भन्ने चाहिँ एउटा योजना चाहिँ हामीले बनाउँदैछौँ जुन सांस्कृतिक पर्यटनको यो योजना चाहिँ के छ भन्दाखेरि चाहिँ पाहाडमा हाम्रो हेर्नुहोस् कुरा के छ भन्दाखेरि पर्यटकहरूले हामी गोर्खा जाति कस्तो छ भन्दाखेरि गोर्खा जातिमा तपाईँको वर्षभरि हामी दुःख गर्छौँ अन्त दुःख गरेर चाहिँ एक दिन चाहिँ पिकनिक खेल्नु जान्छौँ पिकनिक कहाँ खेल्छौँ भन्दाखेरि चाहिँ कसैले चाहिँ घरको बारीमै खेल्छ कसै टाढो जान्छ अनि हाम्रो यो पिकनिक खेला खेल्ने भन्ने चाहिँ हाम्रो पाहाडीहरूको चाहिँ एउटा परिचय भएको छ आइडेन्टिटी भइसकेको छ र हामी जस्तो जुन गोर्खाले चाहिँ पिकनिक खेल्दैन त्यो गोर्खै होइन जस्तो छ त्यसरी नै चाहिँ मधेसकाहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ रिक्सावाला होस् चाहे अफसर होस् वर्षभरि दुःख गरेर चाहिँ अलिअलि पैसा जोगाड गरेर चाहिँ तपाईँको अलिअलि पैसा जोगाड गरेर तपाईँको चाहिँ आफ्नो परिवारलाई चाहिँ वर्षमा एक दिन चाहिँ घुमाउनु लान्छ दुई तिन दिन भयो भने अनि घुमाउनु लाँदाखेरि चाहिँ मधेस त देखिसकेको छ प्लेस त देखिसकेको छ उहाँहरूले चाहिँ आफ्नो उयसमा चाहिँ जुन घुम्ने जग्गा चाहिँ के छ भन्दाखेरि हिल स्टेसनलाई चाहिँ रोजेको हुन्छ अनि हिल स्टेसनमा सबभन्दा चाहिँ सस्तो हिल स्टेसन हाम्रो पहाड हो हाम्रो दार्जिलिङ हो र त्यस कारणले गर्दाखेरि चाहिँ ती पर्यटकहरूले चाहिँ दार्जिलिङको सौन्दर्यलाई चाहिँ पर्यटकहरूले सौन्दर्यलाई पनि अनुभव गरोस् त्यसको साथसाथै चाहिँ हाम्रो संस्कार र संस्कृति पनि चाहिँ लाई पनि चाहिँ अनुभव गरेर चाहिँ विश्वमा परिचय गरोस् भन्ने चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ लागेको छ र त्यो यो सांस्कृतिक पर्यटनलाई चाहिँ हामी अब अस्ति मैले जिटिए सभामा पनि चाहिँ युवा सभामा पनि राखेँ अनि सांस्कृतिक पर्यटनलाई चाहिँ हामी चाहिँ बढावा दिँदैछौँ।
मिन जस्तो पहिला एउटा कलाकारहरूलाई मञ्च दिने एउटा प्लेटफर्म दिने काम हुन्थ्यो त्यो धेरै वर्षदेखि लुप्त छ दाजु त्यो कामहरू हुनु सकेको छैन कला पारखीले एउटा मञ्च प्लेटफर्म पाएको छैन पाहाडमा धेरै त्यस्ता प्रतिभाशाली कलाकारहरू छ जसले मञ्च पाएको छैन त्यसको निम्ति के पहल गर्नुहुन्छ तपाईँको पक्षमा हेर्नु यसको कुरा के छ भन्दाखेरि अहिले सूचना अनि संस्कृति विभागमा तपाईँको कालिम्पोङमा एउटा समूह छ खरसाङमा एउटा समूह छ अनि कालिम्पोङ डिपार्टमेन्टली सभा छ अनि त्यसरी नै यो सांस्कृतिक पर्यटनलाई चाहिँ बढावा दिएर हामीले जग्गा जग्गा कलाकारहरूलाई प्लेटफर्म पनि दिने एउटा होइन जस्तै कस्तो के छ भन्दाखेरि एउटा समष्टिमा कुनै पनि एउटा समष्टिमा चाहिँ हामी सांस्कृतिक तपाईँको पार्क खोल्छौँ त्यो सांस्कृतिक पार्कभित्र चाहिँ के हुन्छ भन्दाखेरि सांस्कृतिक पार्कमा चाहिँ तपाईँको चाहिँ हाम्रो जातीय सम्पूर्ण जातीय उपजातिहरूको जस्तै राई लिम्बू छेत्री बाहुन कामी दमाई सार्की सम्पूर्णको चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा कटे मतलब एउटा घर निर्माण गर्छौँ अनि घर निर्माण गर्छौँ त्यो घरलाई चाहिँ तपाईँको चाहिँ एउटा होमस्टेको आधारमा पनि चाहिँ युज गर्न सक्छ जस्तै कसैलाई म राईको घरमा बस्छु भन्यो भने चाहिँ राईको घरमा चाहिँ एज अ होमस्टे युज गर्न सक्छ त्यसरी नै एउटा जग्गामा चाहिँ हामीले चाहिँ गोर्खा भान्सा गर्छ जो जहाँ चाहिँ हाम्रो चाहिँ सांस्कृतिक परिकारहरू जस्तै हाम्रो जातीय गोर्खा खानेकुराहरू चाहिँ पकवानहरू चाहिँ पाकेको हुन्छ त्यसलाई एज अ रेस्टुरेन्टको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ अनि एउटा जग्गामा चाहिँ ओपन एयर थिएटर हुन्छ जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो नै चाहिँ लोकल कलाकारहरूले चाहिँ तपाईँको चाहिँ लोकल कलाकारहरूले चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्छ जस्तै नाचगानहरू तपाईँको चाहिँ मारुनी सुरठीहरू भयो त्यसरी नै तपाईँको चाहिँ मादलीहरू भयो यो प्रकारको चाहिँ हामीले चाहिँ यो आधारमा पनि चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो कलाकारहरूलाई चाहिँ प्रोत्साहन दिने चाहिँ काम गर्दैछौँ मतलब के छ भन्दाखेरि चाहिँ सांस्कृतिक पनि जगडा भयो अर्कोपट्टि चाहिँ व्यवसाय पनि पायो किन भन्दा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो चिजमा सबै कुरामा चाहिँ आउँछ आर्थिक नै आउँछ अनि त्यो आर्थिक आउँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जिटिएले नै चाहिँ रेभेन्यू जेनेरेट गरेर चाहिँ यहाँको नै चाहिँ तपाईँको चाहिँ कलाकारहरू चाहिँ तपाईँको सचेत के भएर चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ काममा लगाएर चाहिँ उहाँहरूलाई यही बुढीले चाहिँ उहाँहरूलाई सेलेरी पनि दिने हामीले सोचेको छौँ र अर्को कुरा तपाईँले अघि जुन प्रश्न गर्नुभयो जस्तै अहिले हाम्रो सूचना अनि संस्कृति विभागमा चाहिँ धेरै तपाईँको उयस आउँदैछ तपाईँको आवेदनहरू आउँदैछ जस्तै कसैले चाहिँ नाटक गर्छु कसैले तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रम गर्छु उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ एउटा अनुदान दिइरहेको छौँ तर यसलाई के छ भन्दाखेरि चाहिँ यति बिघ्न अहिले एप्लिकेसन आउँदैछ र एप्लिकेसन आउँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ उहाँहरूको जुन एस्टिमेट छ त्यो एस्टिमेट कसैको चाहिँ 10 लाख 15 लाख 20 लाख पनि छ त्यत्रो त एउटा यो जिटिएको व्यवस्थाले चाहिँ त्यो प्रकारले चाहिँ एउटैलाई दिनु सक्दैन तर हामीले चाहिँ यो तपाईँको कलाकारलाई चाहिँ तपाईँको चाहिँ अलिकति प्रोत्साहन गर्नुको लागि चाहिँ एउटा स्ल्याब पनि बनाउने एउटा स्ल्याबको आधारमा चाहिँ भने जसले चाहिँ सबैले पाओस् भन्ने कुरा चाहिँ हामीले एउटा सोचेको छौँ र हामी भाषालाई त हामी झगडा गर्छौँ त्यसरी चाहिँ संस्कृति र साहित्य सङ्गीत सम्पूर्णलाई चाहिँ झगडा गर्नेको चाहिँ हामीले एउटा योजना बनाएको छौँ र यो दसैँ पछाडि एउटा दार्जिलिङको सम्पूर्ण चाहिँ कलाकारहरूलाई चाहिँ लिएर एउटा हामीले चाहिँ कार्यक्रम गर्दैछौँ अनि कार्यक्रम गरेर चाहिँ एउटा हामीले चाहिँ यहाँ चाहिँ एउटा जिटिएमा चाहिँ जिटिए सूचना अनि संस्कृतिले चाहिँ एउटा चाहिँ सल्लाहकार समिति पनि गठन गर्ने सल्लाहकार समितिले चाहिँ हाम्रो यहाँको चाहिँ भाषा साहित्य संस्कृति सङ्गीतलाई चाहिँ कसरी झगडा गर्ने त्यो कुरामा चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो कुरामा चाहिँ एउटा बाटो देखाउनुको लागि चाहिँ उहाँहरूबाट चाहिँ हामी सरसल्लाह लिनेछौँ अनि सरसल्लाह लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ अनि तपाईँको जुन प्रकारले चाहिँ अहिले एउटा आशा मान्छेमा एउटा हाम्रो भाषा साहित्य भाषा प्रेमीहरू साहित्य प्रेमीहरू संस्कृति प्रेमीहरू तपाईँ सङ्गीत प्रेमीहरू एउटा आशा जागेको छ यो आशालाई चाहिँ हामीले साँच्चै नै चाहिँ कार्यरूपमा परिणत गर्ने चाहिँ हामी वचनबद्ध छौँ तपाईँले अघि भन्नुहुँदै थियो सांस्कृतिक पार्क बनाउँछौँ है कालेबुङ दार्जिलिङ खरसाङ अलग अलग जग्गामा बनाउनुहुन्छ सायद यसको प्रारूप कस्तो हुन्छ यसको तपाईँको के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई पहिला चाहिँ अब हेर्नुहोस् जिटिएको सूचना अनि सांस्कृतिक विभागमा जमिन छैन होइन जस्तै हामी जो जिटिएभित्रको चाहिँ अरू हर्टिकल्चरमा छ एग्रिकल्चरमा छ अन्य विभागहरूमा छ त्यो विभागहरूमा चाहिँ हामी चाहिँ एउटा चाहिँ
तपाईँको चाहिँ कागज पत्र चलाएर चाहिँ हामी त्यो जमिनहरूलाई एडप्ट गरेर चाहिँ हामी त्यो प्रकारले गर्छौँ। अनि कुनै जग्गामा चाहिँ यदि कमानको त एनओसी लिएर चाहिँ यदि तपाईँको चाहिँ आफ्नो आफ्नो समष्टिको सभासदहरूले चाहिँ हामीलाई त्यो जग्गा उपलब्ध गराइदियो भने बुझ्नुभयो त, जग्गा उपलब्ध गरायो भने चाहिँ यो कार्य चाहिँ हामी चाहिँ झट्टैभन्दा झट्टै चाहिँ सुरुवात गर्ने। हामीले यहाँ तपाईँको भानुभवनमा नै पनि एउटा गोर्खा भान्साघर सांस्कृतिक एउटा तपाईँको चाहिँ पकवानहरूको चाहिँ एउटा गोर्खा भान्साघर पनि थालले चाहिँ हामीले चाहिँ एउटा योजना गरेर बनाएको छौँ। जस्तै एउटा हार्ट अफ द टाउन यो एउटा दार्जिलिङको मुटु हो तपाईँको चौरस्तामा चाहिँ पर्यटकहरू चाहिँ दार्जिलिङमा आउने पर्यटक चौरस्ता अवश्य आउँछ। त्यसरी नै ती पर्यटकहरू चाहिँ आएर चाहिँ हाम्रो सांस्कृतिक पकवानहरूलाई पनि चाहिँ अनुभव गरेर गओस् भनेर चाहिँ दार्जिलिङमा आउने पर्यटकहरू चाहिँ तपाईँको यहाँ तपाईँको यो हाम्रो यो के भने यो जग्गा यहाँ आउँदा जसरी चाहिँ आउनुपर्छ त्यसरी नै चाहिँ हाम्रो भानुभवनमा पनि चाहिँ एकपल्ट चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो गोर्खा सांस्कृतिक पकवानहरू पाउँछ भनेर चाहिँ यहाँ आउने चाहिँ हामी चाहिँ एउटा बानी बनाउने छौँ। रह्यो अब अघि त भाइले प्रारूपको कुरा गर्नुहुँदै थियो, प्रारूप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् बाहिर तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एउटा पार्किङ हुन्छ, पार्किङ हुन्छ। अनि तपाईँको एउटा त्यहाँभित्र सांस्कृतिक गेट हुन्छ, सांस्कृतिक गेटभित्र भने विभिन्न जाति र उपजातिहरूको चाहिँ तपाईँको चाहिँ घरहरू हुन्छ। त्यो घरभित्र चाहिँ तपाईँको चाहिँ एउटा फाइबरको एउटा मूर्तिहरू हुन्छ। जस्तै चाहिँ राईको घरमा चाहिँ राईको तपाईँको चाहिँ पहिरन लगाएको राईको संस्कृतिमा के छ तपाईँको बुझ्नुभयो त, त्यो सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ त्यो घरभित्र चाहिँ त्यो घर र आँगनहरूमा समेटिएको हुन्छ। त्यसरी नै मङ्गलको त्यही प्रकारको समेटेको हुन्छ अनि छेत्रीको त्यही प्रकारको समेटेको हुन्छ। र यसको चाहिँ खास उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो संस्कृतिलाई जगेडा गर्दा गर्दै यसलाई व्यावसायिक रूपमा पनि चाहिँ हामी परिणत गर्ने चाहिँ हामी योजना गरेको छ। अघि नै मैले भनिहालेँ भाइ एउटा ओपन एयर थिएटरहरू चाहिँ जहाँ चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रममा गर्छौँ। त्यसरी नै चाहिँ छेउमा तपाईँको एउटा के हुन्छ भन्दाखेरि चाहिँ गोर्खा भान्साघर हुन्छ, हाम्रो तपाईँको चाहिँ गोर्खा भान्साघर हुन्छ जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो गोर्खा पकवानहरू पाउँछ। जस्तै सिस्टुदेखि लिएर ढेँडोदेखि लिएर चाहिँ सुँगुरको खुट्टा होइन तपाईँको चाहिँ तपाईँको सुकुटीहरू लिएर चाहिँ तपाईँको किनेमा गुन्द्रुक सम्पूर्ण कुरा पाउँछ। जसले गर्दाखेरि चाहिँ हाम्रो पहाडको चाहिँ प्रकृतिलाई चाहिँ अनुभव गर्दै चाहिँ हाम्रो संस्कृतिलाई पनि अनुभव गरोस् भन्ने चाहिँ हामीले चाहिँ एउटा योजना बनाएको छौँ। दाजु तपाईँ पहिला विमल गुरुङको कालमा पनि जिटिए रहनुहुन्थ्यो, तपाईँ एउटा सभासद हुनुहुन्थ्यो है, अहिले पनि सभासद हुनुभएको छ है, त्यति बेला र अहिलेकोमा के पार्थक्य त पाउनुहुन्छ नि? तपाईँको काम गराइमा त्यो बेला र यो बेलामा झुकाव कतिको छ यो अलिक बताइदिनुहोस् न। विशेष कुरा के थियो भन्दाखेरि हेर्नुहोस् त्यति बेला के थियो भन्दाखेरि अब योजनाविहीन प्रकारले चाहिँ अब जिटिए चलेको थियो हेर्नुहोस् तपाईँको योजनाविहीन। जस्तै 2015-16 म त ब्याकफुट भइसकेको थिएँ तपाईँ, किन भन्दाखेरि चाहिँ हामीले जनतालाई दिएको जुन आश्वासनहरू थियो त्यो आश्वासनहरू फुलफिलै गर्न नसक्ने गोर्खाल्यान्ड त भएन तर जिटिएबाट चाहिँ हामीले चाहिँ स्टेट विदिन स्टेट राज्यभित्रको राज्य सत्ता भनेर चाहिँ बनेको थियौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ एउटा आशा गरेको थियो त्यो आशामा चाहिँ हामी खरा उत्रिनै सकिनँ तपाईँको, किन भन्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा योजनाविहीन प्रकारले चाहिँ चल्थ्यो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनेको चाहिँ राज्यभित्रकै सत्ता हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ राज्यभित्रको सत्ता भएको कारणले गर्दाखेरि चाहिँ कि हामी चाहिँ विकास नगरेर चाहिँ गोर्खाल्यान्ड मतलब यो जिटिएलाई चाहिँ त्यति बेला ड्रप गरेर चाहिँ गोर्खाल्यान्डमा सिधै गइरहेको भए एउटा अर्थ हुन्थ्यो। अब यता गोर्खाल्यान्ड पनि भन्दै गर्ने, गोर्खाल्यान्ड आन्दोलन पनि पटक पटक गर्ने, फेरि यता जिटिए पनि चलाउने हुँदाखेरि चाहिँ बङ्गाल सरकारसित चाहिँ जसले चाहिँ जसको चाहिँ तपाईँको चाहिँ सोर्सबाट चाहिँ आउने जग्गा नै चाहिँ बङ्गाल सरकार हो, बङ्गाल सरकारसित चाहिँ राम्रो कूटनैतिक सम्बन्ध नभएको कारणले गर्दाखेरि चाहिँ जिटिएको पहिलो टेन्डरमा चाहिँ हामीले केही गर्न सकेनौँ। तर आज जुन प्रकार त्यति बेला म फेरि सिम्पल एउटा सभासद थिएँ, तर आज आएर चाहिँ तपाईँको चाहिँ एक्जिक्युटिभ सभासद छ बनाएको भएको छु। अनि यो एक्जिक्युटिभ सभासद तपाईँको यता सूचना अनि संस्कृति विभाग र एउटा सिंचाइ अनि जलमार्ग विभाग जसले गर्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो जातिको चाहिँ राम्रा राम्रा मान्छेहरू छ, हस्तीहरू जस्तै कलाकार सङ्गीतकारहरूसित पनि
मेरो सम्बन्ध हुने अनि यता तपाईको चाहिँ क्याडर र साधारण जनतासित पनि सम्बन्ध हुने दुईटै प्रकारको चाहिँ विभाग चाहिँ मलाई हाम्रो मुख्य कार्यालय श्रीमान अनि थापा ज्यूले दिनु भएको उनाले चाहिँ यो चीजलाई चाहिँ दुईटालाई ब्यालेन्स गरेर चलाउँदै छु र आज काम गर्न पनि मजा आउँदै छ तपाईको किन भन्दाखेरि चाहिँ हाम्रो मुख्य कार्यपाल अथवा हाम्रो पार्टीको अध्यक्षले उहाँले कुरा बुझ्छ उहाँले कुरा सुनिदिन्छ पनि तपाईको त्यसकारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ समस्यालाई चाहिँ मज्जाले सुनिदिन्छ र समस्यालाई चाहिँ समाधान गर्ने एउटा बाटो पनि अगाडि दिशा निर्देश पनि गर्छ र त्यसकारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ जुन यो लिडरसिपमा उहाँको नेतृत्वमा चाहिँ अहिले हामीलाई काम गर्नु चाहिँ पहिलाको भन्दा चाहिँ कता कता चाहिँ एकदम चाहिँ फ्रिडम पनि छ तपाईँको स्वतन्त्रता पनि छ अनि मजा पनि छ तपाईँको दाजु अन्तमा जाँदा चाहिँ है पाँच वर्षको टेन्युरको जिटिएको पहिलो सभा गत केही दिन अघि मात्र भयो अब लगभग तपाईँको पाँच वर्षै छ भनौँ है एक दुई महिना तिन महिना गयो है होइन दाजु तिन महिना बितिसक्यो है यो अवधि तपाईँले के गर्छु भन्ने प्रतिश्रुति जनतालाई दिन चाहनुहुन्छ विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् सबभन्दा ठुलो कुरा त तपाईँको के छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ जुन प्रकार प्राथमिक आवश्यकताहरूलाई चाहिँ पुरा गर्नुपर्छ जस्तै पहाडमा अहिले पानीको समस्या छ बाटो एडुकेसनको कतिवटा चाहिँ समस्याहरू छ यी सबै कुराहरूलाई चाहिँ मध्यनजर स्वास्थ्यको समस्या छ अनि हाम्रो अहिले जुन प्रकारको चाहिँ कार्य तपाईँको चाहिँ विभिन्न विभागको चाहिँ कार्यकारी सभासदहरू पनि चाहिँ एकदमै एनर्जेटिक हुनुहुन्छ बुझ्नुभयो त अनि हामीलाई एउटा चिज चाहिँ हाम्रो मुख्य कार्यपालले चाहिँ एउटा फ्रिडम पनि दिनुभएको छ स्वतन्त्रता पनि दिनुभएको छ कि कलकत्ता गएर चाहिँ तिमीहरूले चाहिँ राम्रो लबी गरेर चाहिँ तिमीहरूले प्रोजेक्टहरू ल्याउन सक्छौ भनेर चाहिँ उहाँले चाहिँ एउटा फ्रिडम पनि देख्छ एउटा स्वतन्त्रता पनि देख्छ र त्यस कारणले गर्दाखेरि चाहिँ हामी जसरी चाहिँ शिक्षा स्वास्थ्य र तपाईँको शिक्षा स्वास्थ्य र अन्य कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर लानेछौँ र साँच्चै नै चियापाली चाहिँ साँच्चै नै जनताले चाहिँ चेन्ज चाहिँ देख्नेछ पहिलाको भन्दा चेन्ज देख्नेछ र अहिले कस्तो छ भन्दाखेरि चाहिँ अहिले नयाँ प्रकारको चाहिँ नयाँ सोच नयाँ विचार भनेर भन्दैछन् यो देख्दै पनि छ अहिले हामीले जुन प्रकार काम पहिला कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँ कुनै एउटा गाउँमा प्रोजेक्ट आउँदाखेरि कसैलाई थाहै हुन्थेन साधारण मान्छेलाई थाहै हुन्थेन गाउँ समाजको मान्छेलाई थाहै हुँदैन अनि कहिले नरिवल फुटायो कहिले चाहिँ काम सुरु भयो कहिले काम सक्यो थाहै हुँदैन तर अहिले हामीले चाहिँ के गर्दैछ हाम्रो मुख्य कार्यपालको चाहिँ तपाईँको दिशानिर्देशमा नै लिएर चाहिँ अहिले हामीले तपाईँको कुनै पनि चाहिँ कार्य गर्दाखेरि कुनै पनि काम गर्दाखेरि चाहिँ एउटा गाउँले लेभलभन्दा चाहिँ हामीले गाउँले लेभलभन्दा चाहिँ एउटा सचेत जमातहरूको चाहिँ एउटा चाहिँ एउटा सल्लाहकार समिति द भिजिलेन्स कमिटी जसले चाहिँ निरीक्षण गर्छ निरीक्षण समिति पनि चाहिँ बनाउँदैछौँ र त्यस कारणले गर्दाखेरि चाहिँ अबको चाहिँ काम कुरोहरू चाहिँ एकदम चाहिँ स्ट्यान्डर्ड चाहिँ स्तरीयता हुन्छ र अबको चाहिँ पाँच वर्षभित्रमा चाहिँ अब पाँच वर्षभित्रमा चाहिँ मेरो चाहिँ मुख्य नै चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब म सिँचाइ विभागको एउटा सभासदको हिसाबले चाहिँ नाली झोडा अथवा सार्वजनिक भवनहरू त बनिन्छै बनिन्छ त्योभन्दा पनि ठुलो कुरो चाहिँ मान्छेलाई चाहिँ रोजगार दिने स्वरोजगार बनाउने चाहिँ योजनामा चाहिँ अगाडि बढाएको छौँ हामीले अहिले के छ भन्दाखेरि चाहिँ टुरिज्मको चाहिँ एउटा कन्सेप्ट के छ भन्दाखेरि चाहिँ यो त होमस्टे बुझ्नुभयो त पाहाडको कुनै पनि कुनामा चाहिँ होमस्टेहरू चल्छ अनि होमस्टेहरू चाहिँ प्रत्येक जग्गामा नै चाहिँ होमस्टेहरू बनाएर अनि जिटिएबाट सहयोग गरेर चाहिँ हामी चाहिँ प्रत्येक सचेत युवाहरूलाई चाहिँ परदेश नगएर चाहिँ स्वरोजगार बनाएर चाहिँ आफ्नै खुट्टामा उभाउने बनाउँछौँ त्यसरी नै चाहिँ यो सांस्कृतिक विभागबाट चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ हाम्रो साहित्य संस्कृति तपाईँको चाहिँ सङ्गीत र कलालाई पनि चाहिँ उत्थान गर्ने चाहिँ काम गर्छ हामीले अहिले तपाईँको के गर्दैछौँ भन्दाखेरि चाहिँ अब साहित्य र सङ्गीतमा त हामीले काम गर्दैछौँ चित्रकलामा पनि चाहिँ हामीले चित्रकलाको चित्रकारहरूको एउटा टोली अस्ति आउनुभयो हामीले एउटा यहाँ कुनै पनि जग्गा छ भने चाहिँ एउटा आर्ट ग्यालेरी हामीले जिटिएबाट आर्ट ग्यालेरी पनि बनाउने चाहिँ हामीले चाहिँ एउटा योजना बनाएको छौँ त्यसरी नै चाहिँ नाटककारहरूको लागि अनि तपाईँको कालिम्पोङमा नाटककारहरूको लागि अथवा कुनै पनि कार्यक्रमको लागि कालिम्पोङमा एउटा अडिटोरियम तपाईँको चाहिँ सम्पूर्ण चिजहरू चाहिँ सम्पन्न एउटा अडिटोरियम त्यसरी नै गोरुबथानमा एउटा अडिटोरियम र खर्साङमा एउटा अडिटोरियम मेरो टेनरमा चाहिँ बनाउने योजना छ जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो भाषा साहित्य संस्कृति सङ्गीत सम्पूर्ण चाहिँ आयामहरूलाई चाहिँ एकबद्ध गरेर चाहिँ उहाँहरूले चाहिँ विकासको मार्गमा अगाडि बढाउन सक्छ